सागर छेत्री ब्लगमा तपाईँलाई फेरि स्वागत गर्दछु। म अहिले थिम नेपालको स्टलभित्र छु, क्यानन रेक चितवन 2074। यो स्टल के को विषयमा हो, तपाईँहरूले यहाँ के सर्भिस दिँदै हुनुहुन्छ, अनि क्यान इन्फोटेक चितवन तपाईँलाई कस्तो लाग्यो, कस्टमर फ्लो कस्तो छ? हाम्रो चाहिँ बेसिकली वेब डिजाइन एन्ड डेभलपमेन्ट बेस्ड कम्पनी हो। हाम्रो अफिस काठमाडौँ बुद्धनगरमा छ। हामी चाहिँ यसपालि पहिलोचोटि क्यान इन्फोटेकमा चाहिँ हामी सहभागी हुन पाइरहेका छौँ, होइन? जसमा चाहिँ कस्टमरको फ्लोको कुरा गर्ने हो भने चाहिँ एकदमै म्याक्सिमम् देखिरहेको छ, एकदमै सहभागिता एकदम म्याक्सिमम् छ, जसमा स्टुडेन्टहरूको सहभागिता पनि उत्तिकै छ, होइन? अनि यसमा हामीले चाहिँ कस्तो भन्दाखेरि स्टुडेन्टहरूले चाहिँ बढी इन्क्वायरी वेबसाइट डिजाइन क्लासेसहरू कन्सल्टेसनको कुराहरूमा चाहिँ बढी उनीहरूको कुरा आइरहेको छ। सो हाम्रो चाहिँ चाँडै नै अब हामीले नारायणगढमा पनि वेबसाइट डिजाइनको लागि क्लासेसहरू रन गर्ने कि भन्नेमा पनि छौँ। अहिले हाम्रो सर्भिसेसहरूमा चाहिँ वेबसाइट डिजाइन डेभलपमेन्टको कुराहरू, एसईओ, डिजिटल मार्केटिङ, सोसियल मिडिया मार्केटिङको कुराहरू, यसमा चाहिँ हामी अहिले काम गरिरहेका छौँ। र वेबसाइट डिजाइनमा चाहिँ उल्लेखनीय मान्छेहरूको चाहिँ सहभागिता भएको हामी देखिरहेछौँ अहिले। त्यस्तो कुनै स्पेसिफिक अफर के छ थिम नेपाल? हो, अहिले जो जसले हाम्रो तर्फ हाम्रोबाट चाहिँ सर्भिसेसहरू लिनुहुन्छ, बेसिकल्ली वेबसाइट डिजाइनमा चाहिँ हामीले भारी छुट गरिरहेका छौँ। 10,000, 20,000, 30,000 हामीले एउटा प्याकेज बनाएको छौँ, जस अन्तर्गत चाहिँ उहाँहरूको चाहिँ बिजनेस चाहिँ कुनै अन्तर्गत पर्न सक्छ। र त्यसको साथसाथै होस्टिङ चार्जेस कम्प्लिटली फ्री गरिरहेको छौँ अहिले हामी आफै आफ्नो सर्भर भएको भएर, र थ्रु आउट द इयर लाग्ने मेन्टेनेन्स कस्ट पनि कम्प्लिटली फ्री गरिरहेको छौँ अहिले। तपाईँ काठमाडौँमा चाहिँ तपाईँको अर्गनाइजेसन छ, तपाईँ चितवन अहिले चाहिँ चितवनमा प्रमोट गरिराख्नु भएको छ, के छ यतै ब्रान्च इस्टाब्लिस गर्ने सुर छ अथवा के छ? हजुर, अब भविष्यमा चाहिँ जहाँसम्म लाग्छ हामीले पहिला चाहिँ ट्रेनिङ इन्स्टिच्युट चाहिँ गरौँ कि जस्तो भइरहेको छ, किन भन्दाखेरि एकदमै म्याक्सिमम् स्टुडेन्टहरूको चाहिँ इन्क्वायरी आइरहेको छ, होइन? बिस्तारै कम्पनी पनि हामीले चलाउन सक्छौँ, तर कम्पनी चलाउनलाई चाहिँ जहाँसम्म लाग्छ लोकल ठाउँहरूमा हुनुपर्छ जस्तो लाग्दैन, किनभने ग्लोबल्ली हामी काम गरिरहेको हुन्छौँ, होइन? तर चाहिँ यो ट्रेनिङको लागि चाहिँ हामी चाहने गर्छौँ जस्तो लागिरहेको छ। तपाईँलाई चितवनमा फेरि पनि स्वागत छ, रेस्पोन्सको लागि धन्यवाद।